मर्निङ टु एभ्री वान, फेरि पनि स्वागत छ हजुरहरूलाई मिजु गोर्खा फेसबुक पेजमा। आज बिहानै तपाईँहरूलाई भन्नुपर्दाखेरि बिहानै हामी यहाँ सिलगढी जाने तर्फमा यसरी रम्बी अनि रेङ फाटक छेउमा यसरी यहाँ तपाईँहरूले मेरो भिडियोमा देख्नु भइरहेको छ। गाडी नम्बर WB7340004 नम्बर भएको गाडी, यसरी लगभग राति हिजो राति 12 बजी यसरी यहाँ हेरिहाल्नुहोस् ओभर स्पिडको कारण यो गाडी चाहिँ तपाईँको गान्तोकतर्फ गइरहेको रहेछ र यहाँ ओभर स्पिडको कारणले गर्दाखेरि यहाँनिर तपाईँको दुर्घटना लगभग हिजो राति 12 बजी चाहिँ यो घटना भएको रहेछ। यहाँ हेर्नुहोस् त है तपाईँहरूको मान्छेलाई तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ केही भएन रहेछ। यहाँ के उयो भएको छ म तपाईँहरूलाई देखाउँछु ल। हाङमा रेस्टुरेन्ट नजिक भएको हो यो चाहिँ रम्बी अनि तपाईँको 27 माइलको बिचमा जुन यो हाङमा रेस्टुरेन्ट छ नि त्यसको नजिक भएको। गाडीको हालत चाहिँ यस्तो छ साथीहरू हो, मान्छेलाई चाहिँ चोटपटक लागेन। यहाँ यो तपाईँको देख्यो सेतो स्कुटीलाई लागेको छ अलिकति, अनि यहाँनिर यो दोकानलाई यस्तै हुन्छ, रातिहरू गाडी कुदाउँछ हो। दोकानमा अलिकति लागेको छ तपाईँको, दुईवटा स्कुटीहरूलाई लागेको रहेछ, मान्छेलाई चाहिँ केही भएको छैन। गाडी चाहिँ तपाईँको खाली बोतल लोड रहेछ हो, यो चाहिँ यसो हामीले बुझ्दा अनि देख्दा पनि यो चाहिँ ओभर स्पिडको कारण नै भएको हो, किनकि तपाईँको यो गाडी गान्तोक गइरहेको गाडी हो नि त। यहाँ हेर्नुहोस् है त्यो पनि रङ साइडमा गएर एक्सिडेन्ट भएको छ, उयो दोकानलाई चाहिँ अलिकति ड्यामेज भएको छ यो दोकानलाई चाहिँ, अनि यो व्हाइट स्कुटी यो व्हाइट स्कुटीलाई अलिकति लागेको छ। एनएसटेन हो साथीहरू, यहाँ हेर्नुहोस् न उतापट्टि गएर खिचेर देखाउनु पऱ्यो भनेको थिएँ, यत्तिकै छ है जानै सक्दैन है। गाडी आएको आएको छ, यो एक्सिडेन्ट चाहिँ तपाईँको यो हाङमा रेस्टुरेन्ट नजिक भएको है साथीहरू। यसरी बी अलर्ट भएर रातिहरू कुदाउँदाखेरि चाहिँ एकदमै सेफ भएर कुदाउनुहोस् गाडीहरू। यो चाहिँ मैले बुझ्दा अनि जान्दा पनि ड्राइभरकै लापरवाही जस्तो लाग्यो। बोतल बाइक
तर्छ त मैले झन् किन गाडी आएको यहाँ भन्दै राखेँ बोतल लोट गाडी बाइक देखिहाल्नु भयो है दोकानी दोकानलाई चाहिँ धेरै ड्यामेज भएको छ यो बाइक हो स्कुटीलाई पनि अलिकति ड्यामेज भएको रहेछ त्यो पल्सर हो अनि यो स्कुटीलाई चाहिँ अलिकति लागेको रहेछ अरू त लगभग लगभग ठिकै छ मानिसहरू भिड भइरहेको छ हो एकदमै आप लोग की तरफ से ड्राइवर को क्या करने वाला ये प्रशासन क्या करेगा नहीं नहीं वो आप ये इसी गाड़ी में रखेंगे या आप गाड़ी का मालिक कौन है आप गाड़ी मालिक है हमारा नाम सुधीर सिंह मालिक है दर्शन मिल्दैन तपाईँले देख्नुभयो मालिक पक्षकोबाट पनि प्राय पोजिटिभ कुरा सुनेको छ फेरि जति भुल भएको छ यसलाई भुल मानिलिएको छ र अब उपरान्त यस्तो किसिम हुने छैन भनेर उहाँले एउटा कम्प्रोमाइज जस्तो कुरा गरिसक्नु भएको छ र तपाईँले प्रत्यक्ष रूपमा मालिक पक्ष अनि त्यसको साथसाथमा जति पनि भिक्टिम भएको छ भिक्टिम पक्षको पनि कुरा तपाईँहरूसँग समक्ष साबन्दी गरिसकेको छु र यस समय तपाईँलाई फेरि पनि बताउनु पर्दाखेरि यो रातको समयमा 12 बजीको यो जुन चाहिँ खाली पेट्रोल लादिएको गाडी गाडी अनि यो चाहिँ रेलको फाटकमा जानकारी गराउँदछु र यसको साथसाथमा अनि मालिक पक्षबाट पनि यहाँ आएर पास भइसकेको छ अनि जति भएको छ उहाँलाई पनि क्षतिपूर्ति गरिनेछ भनेर हामीसँग जानकारी गरिसकेको छ नमस्ते बाफ्रे बाफ मान्छेहरू चाहिँ सबै नै सेफ छ साथीहरू कसैलाई केही भएको छैन गाडीहरूलाई गोड्ने अनुमति दिएको छ अनि मालवाहक वाहनहरूलाई चाहिँ खालि 8 टनसम्मको मात्र बोक्ने अनुमति दिएको छ तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बतलै बतल लादिएको यो जुन चाहिँ आइचर छ यो दुर्घटनाग्रस्त भइसकेको छ र सुन्नमा आउँदा चाहिँ रातको 12 बजीको समयमा चाहिँ यो गाडी अचानक यसरी यो ठाउँमा दुर्घटनाग्रस्त भएको हो भने जान्नमा आएको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रशस्त मात्रामा बोतलहरू एकदमै फुटेको अवस्थामा रहेको छ र म केही यहाँको प्रत्यक्ष दर्शीहरूसँग बातचित गर्नेछु र कस्तो किसिमले यहाँ दुर्घटना भएको भन्ने कुरो पनि र यो दोकानी एकजना हुनुहुन्छ ओनर उहाँसँग बातचित गर्नेछु यो दोकान तपाईँको दोकानले निकै ड्यामेज भएछ नि त है यो कति बजीको घटना कसरी चाल पाउनु भयो आवाज आएर चाल कसरी तपाईँहरू कहाँ हुनुहुन्थ्यो भित्र पल्लोपट्टि सुतिराख्नु भएको थियो है यो बाइक पनि ड्यामेज भएछ अरू के ड्यामेज भएको छ दोकान यो दुर्घटना चाहिँ कसरी भएको के कस्तो हजुर यसरी प्रत्यक्ष दर्शीहरूसँग बातचित मार्दाखेरि हामीले धेरै कुरा जान्नमा आइरहेको छ र भाइ हुनुहुन्छ र भाइलाई स्वागत छ म चाहिँ यही घर यही दोकानकै यो कस्तो यो बाइक चाहिँ कसको मेरै हो मेरो है कति उयो भएको छ क्षति कतिको भएको निकै ड्यामेज भएको छ अब यहाँ राखेको बाइकलाई अब सिधै हिर्काएर अब त्यहाँ पुऱ्याइदिन्छ दोकानसँगै यो के जस्तो लाग्छ यो ओभर स्पिड भयो कि ओभरटेक गर्दा कस्तो घटना उयो यो एकदम ओभर स्पिड प्लस ओभरटेक दुइटै हो किनभने सुन्नुमा आएको थियो यहाँ भाइले यहाँ होटेलमा काम गर्ने भाइले देखेको हो यो चाहिँ यहाँ टर्निङमा नै
यस्तो भइसक्यो लड्नु आँटेको थियो। यो राति कति बजी घटना भन्नुभयो तपाईँको? राति एकदम मध्य बाह्र बजी राति। बाह्र बजी ड्राइभर कस्तो हुनुहुन्छ? कस्तो ड्राइभर त हिजो राति नै थानामा लगिसकेको छ। अनि गाडीको मालिकहरू आएर तपाईँहरूसँग केही बातचित के भयो? गाडीको मालिक त आएको छ, तर गाडीको मालिकले चाहिँ पहिला यो समाधान नगरेर हो, पहिला चाहिँ अब थानामा गएर यो गाडी उठाउने कुरा गर्दैछ। तपाईँको भनाइ चाहिँ के छ? हाम्रो गाडी उठाउनु दिने हो कि तपाईँको पहिला क्षतिपूर्ति माग्ने? पहिला क्षतिपूर्ति भएर होइन, त्यो त्यो त्यसको बादमा चाहिँ अब केही एक्सन लिन सक्छ यिनीहरूले। मालिकहरू कस्तो? हजुर, मालिक ऊ परेछ। हुन्छ ल, धन्यवाद। भाइको नाम भनिदिनु। मेरो बिजु सुब्बा। हुन्छ साथीहरू, भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नु होला।